Sponsored by City Express Money Transfer. Telishop Nepal, Ghantaghar, Kathmandu. 9812-0000-0000. Nepal ko number one herbal sabun, Asmi Churini. In association with ISMA, Media and Management, Inspiring Minds. www.teswakha.com, a complete digital magazine. दर्शकवृन्द नमस्कार दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द विकास र यससँग सम्बन्धित मुद्दाहरूमा दैनिक रूपमा बहस छलफल र विभिन्न स्थलगत सामग्रीहरूसहित हामी यहाँहरू समक्ष दैनिक रूपमा आइरहेका छौँ दर्शकवृन्द पछिल्लो समय मुलुकभित्र र बाहिरबाट मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ र मुलुकको विकासमा कसरी टेवा पुर्याउन सकिन्छ भनेर मुलुकभित्र र बाहिर रहेका नेपालीहरू पनि सक्रिय छन् यसै मेसोमा आज हामीले एउटा त्यस्तो ग्रुपका एकजना व्यक्तित्वलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ जो अमेरिकामा रहनुहुन्छ र नेपालमा उत्पादित नेपालका विभिन्न वस्तु तथा सेवाहरूको करिब 66 वस्तुहरूको निर्यातमा अमेरिकी सरकारले लगाउँदै आएको भन्सार शुल्क मिनाहा गरेसँगै अमेरिकामा रहेका नेपालीहरूको एउटा समूहले नेपालको व्यापार प्रवर्धनका लागि एउटा महत्त्वपूर्ण काम गर्दैछ हो अमेरिकामा अन्तर्राष्ट्रिय ट्रेड सो गर्दैछ र त्यही विषयमा आज हामीले छलफल गर्नका लागि स्टुडियोमा आमन्त्रण गरेका छौँ त्यो आयोजक संस्था ओल्ड बिजनेस म्यानेजमेन्ट एन्ड कन्सल्ट्यान्टका बोर्ड अफ डाइरेक्टर कृष्ण प्रसाद लामिछानेज्यूलाई सर्वप्रथम उहाँलाई स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सर तपाईँहरू अमेरिकामा रहनुहुन्छ अमेरिकामा रहेर पनि नेपालको व्यापार नेपालको विकासमा चिन्तित हुनुहुन्छ र त तपाईँहरू आज अमेरिकामा नेपाल एक्जिबिसन एन्ड इन्टरनेसनल ट्रेड सो सञ्चालन गर्दै हुनुहुन्छ यसको पृष्ठभूमिको कुरा गर्दा तपाईँहरूले नेपालको वस्तु नेपालबाट उत्पादित वस्तु अथवा नेपालको चिनारी बोक्ने जस्ता वस्तुहरूलाई अमेरिकामा यो खालको ट्रेड सो सञ्चालन गर्नुको औचित्यता अथवा तात्पर्य के थियो तपाईँले के कारणले यो सो आवश्यकता महसुस गर्नुभयो हामीहरूले अब नेपालको विकासको लागि जबसम्म नेपालमा रहेका उद्योगी व्यापारी व्यवसायीहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा अपर्च्युनिटी दिन सक्दैनौँ त्यस्तो खालको एक्सेस पुर्याउन सक्दैनौँ तबसम्म लोकल मार्केटले मात्रै नेपालको आर्थिक स्थिति सुध्रिन सक्छ भन्ने हामीलाई लागेन त्यो हिसाबले अमेरिकी सरकारले अहिले नेपालको यो समग्र परिस्थितिलाई विश्लेषण गर्दै 66 आइटममा चाहिँ कस्टम फ्री गर्ने निर्णय गर्यो जुन निर्णयले गर्दा नेपाली उद्योगी व्यवसायहरू जुन हस्तकलासँग सम्बन्धित पश्मिनासँग सम्बन्धित ट्राभल एजेन्सीसँग सम्बन्धित ट्रेकिङसँग सम्बन्धित र विभिन्न गार्मेन्टसँग सम्बन्धित छालासँग सम्बन्धित यस्ता वस्तुहरूलाई अमेरिका लगायत विभिन्न क्षेत्रहरूमा विभिन्न देशहरूमा निर्यात गर्नुको लागि अमेरिकी सरकारले जुन छुट दियो यो छुटलाई र यो नेपाललाई नै हेर्ने दृष्टिकोणमा अमेरिकी सरकारको सकारात्मक भूमिका भएको हुनाले यही मौकालाई हामीले नेपालीले किन उपयोग नगर्ने जसले गर्दा नेपालमा रहेका उद्योगिक व्यवसायीहरूले विश्व बजारमा एउटा प्रवेश पाउन् विश्व बजारमा लगानी गर्ने माध्यम बनोस् र जसले गर्दा भोलि नेपालको विकासमा एउटा महत्त्वपूर्ण टेवा पुग्न सक्छ र समग्र नेपालको नै एउटा प्रस्तुति अमेरिकामा होस् भन्ने उद्देश्यका साथ हामीले अहिले नेपाल एक्जिबिसन एन्ड इन्टरनेसनल ट्रेड सो भनेर अमेरिकाको केन्द्रबिन्दु विश्वको केन्द्रबिन्दु न्युयोर्क जुनको पनि सेन्टर एरिया म्यानहट्टनमा हामीले यो अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गरिरहेका छौँ
र त्यही सन्दर्भमा नेपालीलाई कसरी त्यो क्षेत्रमा पुर्याउन सकिन्छ, व्यवसायलाई त्यो क्षेत्रमा कसरी पुर्याउन सकिन्छ भन्ने अभियानका साथ अहिले यो संस्था यो कम्पनी लागिरहेको अवस्था छ। तपाईँहरूले यो खालको प्रयत्न गर्नुभयो, अब यसलाई चाहिँ नेपालका व्यवसायी व्यापारी भनौँ तपाईँले भने जस्तो क्षेत्रका होइन पश्मिना छाला ट्रेकिङ ट्राभल हस्तकला लगायत क्षेत्रका व्यापारी अथवा व्यवसायीहरूको धारणा चाहिँ तपाईँ नेपालै आउनु भएको छ होइन, कस्तो पाउनु भएको छ उहाँ? सबभन्दा पहिला हामी नेपालमा आउनुभन्दा पहिला अमेरिकाको पर्सपेक्टिभ के छ, अमेरिकामा बस्ने नेपाली नेपाली सरकार का एजेन्सीहरू जस्तै अमेरिकन एम्बेसी नेपाल जहाँ नेपालमा अमेरिकामा छ, त्यसपछि त्यहाँका विभिन्न सङ्घ संस्था अमेरिकी सरकार उहाँहरूको के छ सबभन्दा पहिला नेपालप्रतिको दृष्टिकोण त्यो विषयमा हामीले अमेरिकामा छलफल गऱ्यौँ। जहाँ अमेरिकामै रहेको न्युयोर्कमै रहेको वाणिज्य राज दूतावासको कार्यालयसँग छलफल गऱ्यौँ, नेपालका अमेरिकाको लागि नेपालका राजदूत र उहाँको टिमसँग छलफल गऱ्यौँ। त्यति मात्रै होइन, नेपालका पर्यटन मन्त्री नेपालका पूर्व परराष्ट्र मन्त्री लगायतका जो अमेरिका जानुहुन्छ उहाँसँग बसेर हामीले अन्तर्क्रिया गऱ्यौँ र नेपाली समुदाय जुन अमेरिकामा छ ती सबैको सहभागितामा सबैले वास्तवमा यो नेपाललाई पहिचान दिलाउनुपर्छ, नेपाललाई चिनाउनुपर्छ, नेपाललाई विश्वमा चिलाउन केही न केही गर्नुपर्छ है। जुन तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, तपाईँले योजना आयोजना गर्न खोज्नु भएको छ उपयुक्त छ भन्ने हिसाबले उहाँहरूले सहभागिता जनाउनु भयो, उहाँहरूले त्यसमा ऐक्यबद्ध जाहेर गर्नुभयो। त्यति मात्रै होइन, यो कम्पनी नै ग्रेटर न्युयोर्क च्याम्बर अफ कमर्सको सदस्यता पनि बन्यो जसमा 30,000 बढी व्यापारीहरूको संलग्नता छ। त्यति मात्रै नभएर नेपाली अमेरिकामा गइसकेपछि विभिन्न खालका लायन्स क्लब लगदेखि त अन्य अमेरिकी बजारमा नेपाली कसरी प्रवेश गर्ने भन्ने हिसाबले पनि प्रक्रियाको हिसाबले उहाँहरू अगाडि बढेको अवस्था, त्यसमध्येको एउटा लायन्स क्लबको उपाध्यक्ष म पनि हुँ। यसरी अमेरिकामा भएका टिमहरूसँग विभिन्न चरणमा छलफल भयो र सबैले वास्तवमा यो नेपाललाई झल्काउनुपर्छ, नेपाललाई चिनाउनुपर्छ, नेपाललाई विश्व बजारमा स्थापित गर्नुपर्छ भन्ने नेपाल अमेरिकामा रहेका त्यो टिमको सहभागिता त्यसमा उहाँहरूको सकारात्मक भूमिका रह्यो। तपाईँहरूले नेपाल एक्जिबिसन एन्ड इन्टरनेसनल ट्रेड सो जुन सेप्टेम्बर 30 अक्टोबर 2 गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ नेपाली व्यवसायी व्यापारीहरूको चासो चाहिँ कतिको देखियो? त्यो मैले यहाँलाई व्याख्या गरेँ, त्यो अमेरिका पार्ट हो जहाँ हामी गर्दैछौँ, त्यहाँको क्षेत्र हिसाबले त्यहाँको रहेका मानिसहरूको व्यापारीहरूको पोजिटिभ रेस्पोन्स भएन भने यो कार्यक्रम सफल हुँदैन। त्यसकारण सबभन्दा पहिला जहाँ गर्दैछौँ त्यहाँको क्षेत्रगत रूपमा छलफल गर्दा सबैको सकारात्मक भूमिका रह्यो। अब रह्यो नेपालको, किन भन्दा एक्जिबिसन गर्ने अमेरिकामा तर उद्योगी व्यवसाय जहाँ जाँदैछ नेपालबाट, अब रह्यो नेपालको पाटो। नेपालमा हामीले यो कार्यक्रम डिजाइन गर्नुभन्दा पहिला नेपाल सरकारका अर्थमन्त्रीसँग छलफल गरेका छौँ, नेपाल सरकारका उद्योग मन्त्रीसँग छलफल गरेका छौँ, त्यस पछाडि नेपालका व्यवसायीको संस्था छात्र सङ्गठन उद्योग वाणिज्य महासङ्घको छलफल भएको छ, घरेलु तथा साना उद्योग महासङ्घको टिमसँग छलफल भएको छ, त्यस्तै ह्यान्डिक्राफ्ट एसोसिएसनसँग छलफल भएको छ, महिला उद्योगी महासङ्घ छलफल भएको छ, यता टुरिज्म सेक्टर होटल एसोसिएसन ट्रेकिङ एसोसिएसन त्यसपछि ट्राभल एजेन्सी यी समग्र नेपालका विभिन्न सेक्टरसँग आबद्ध सङ्घ संस्थाहरूसँग हाम्रो कोलाबोरेसन अमेरिका हुँदै भयो र सबैले यसलाई हाम्रो पनि एउटा सपोर्ट रहन्छ भन्ने हिसाबले प्रमोसन पार्टनरको रूपमा हामी आउन तयार छौँ भन्ने उहाँले लिखित प्रतिबद्ध जाहेर गर्नुभयो। त्यस पछाडि हामीले नेपालमा अप्रिलको 3 माननीय उद्योग मन्त्री सोमप्रसाद पाण्डेले उद्घाटन गर्दै उद्योग वाणिज्य महासङ्घ घरेलु तथा साना उद्योग महासङ्घ लगायतका वस्तुगत व्यवसायसँग सम्बन्धित व्यापारी साथीहरूको संलग्नतामा हामीले नेपालमै अन्तर्क्रिया छलफल गऱ्यौँ र सबैले यसलाई हामी सबैको एउटा इज्जत प्रतिष्ठासँग जोडिएको विषय र यी व्यापारी साथीहरूको पनि एउटा लगानी गर्ने माध्यम बन्ने भएको हुनाले उहाँहरू सबैको हामी प्रमोसन पार्टनरको रूपमा भए पनि सहकार्य गर्न तयार छौँ भन्ने उहाँहरूले प्रतिबद्ध जाहेर गरिसके पछाडि हामीले यो नेपालमा यो अभियान अगाडि बढाउने प्रक्रियामा अगाडि बढिरहेको अवस्था। अहिले चाहिँ अब तपाईँहरू चाहिँ ट्रेड सोको तयारीको अन्तिम चरणमा पुगिरहँदाखेरि अब त्यहाँ चाहिँ कतिवटा स्टल रहन्छन् होइन, कस्ता खालका स्टलहरू रहन्छन् र त्यहाँ जानका लागि चाहिँ
यहाँबाट चाहिँ के गर्नुपर्छ, त्यो प्रक्रिया चाहिँ के छ, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्। सबभन्दा पहिला दुईवटा पाटो छ, एउटा एक्जिबिसन अमेरिका हुने भएको त्यहाँको व्यवस्थापकीय पक्ष के छ एउटा महत्त्वपूर्ण कुरा हो। र सबभन्दा पहिला हामीले यो कार्यक्रम डिजाइन गर्नेभन्दा अगाडि अमेरिकामा जुन एक्जिबिसन गर्ने सन्दर्भमा कहाँ गर्ने भन्ने हाम्रो चरणबद्ध छलफल भयो, र हाम्रो टार्गेट भनेको सेन्टर मोटुमा नै विकासको केन्द्रमा नै, विश्वको विकासको केन्द्र लगानी गर्नेको पनि केन्द्रबिन्दु भनेको न्युयोर्कको पनि म्यानहट्टन भएको हुनाले त्यही ठाउँमा गर्नुपर्छ भन्ने हाम्रो त्यो खालको छलफल चल्यो। र त्यसैको आधारमा हामीले न्युयोर्कमै रहेको पियर 92 भन्ने जुन चाहिँ एकदम बजारको नजिक केन्द्रबिन्दुको नजिक पर्छ त्यो ठाउँमा हामीले खाली हल बुक गरेका छौँ। त्यो खाली हल $95,000 तिन दिनको लागि बुक गरेका छौँ। त्यस पछाडि त्यो हलभित्र वस्तुलाई त हामी प्रदर्शन गर्नुपर्ने हुन्छ, त्यसको लागि स्टल डिजाइन गर्नुपर्ने हुन्छ, त्यसको लागि 372 स्टल डिजाइन गर्नको लागि $2,05,000 हाम्रो एग्रिमेन्ट भएको छ, र त्यसको लागि सेक्युरिटीदेखि लिएर सबै व्यवस्थापन गर्ने हिसाबले त्यो पियर 92 हाम्रो एग्रिमेन्ट भइसकेको छ। यसरी अमेरिकाको पाटोमा स्थलको व्यवस्थापन, त्यसको एग्रिमेन्ट, त्यसको सेक्युरिटी, त्यसको लगायतका इन्सुरेन्स सहितको व्यवस्था अमेरिकामा भएको छ, त्यो अमेरिकाको पाटोको छ भने अब यता नेपालमा कस्ता मान्छेहरूले सहभागी हुन सक्छन्, कस्तो व्यवसाय सहभागी हुन सक्छन् भन्ने प्रक्रियाको कुरामा सर्टेन क्राइटेरिया चाहिँ व्यवस्था गरिएको छ, जसमा उद्योग व्यवसाय सञ्चालन गरेको कम्तीमा 2 बढी भएको हुनुपर्ने, त्यो 2 बढी भइसकेको उद्योगले कम्तीमा 3-5 कामदारले काम गरेको हुनुपर्ने, कम्पनी या व्यवसायले सरकारलाई तिर्नुपर्ने प्यान भ्याट के तिर्नुपर्ने सरकारी नियमअनुसार तिरेको हुनुपर्ने, सरकारी निकायमा आधिकारिक रूपमा दर्ता भएको हुनुपर्ने, र त्यो कम्पनीमा बाल श्रम प्रयोग नभएको हुनुपर्ने, र कम्पनी व्यवसायले कम्तीमा पनि ब्याङ्किङ प्रक्रियाबाट ब्याङ्किङ प्रोसेसबाट आफ्ना गतिविधिहरू सञ्चालन गरेको हुनुपर्ने भन्ने यी सीमित केही क्राइटेरियाको आधारले हामीले कम्पनी सिलेक्सन गर्छौँ। कृष्ण सर, तपाईँहरूले यति ठुलो आयोजना गर्दै हुनुहुन्छ कार्यक्रम होइन, अब सबैको ओनरसिप त्यहाँ देखिया पनि छ तपाईँको प्रक्रियाहरू सुन्दाखेरि हेर्दाखेरि, अब त्यहाँ त्यो व्यापार मेलामा सहभागी हुनेहरूको सङ्ख्या चाहिँ कति आकलन गर्नुभएको छ, किनभने यहाँबाट व्यापारीहरू जाने स्टल राख्ने अनि त्यहाँको तयारी भनेको यहाँ तपाईँहरूले जुन प्रचार प्रसार पनि गरिराख्नु भएको छ होइन, उहाँ चाहिँ के छ जस्तो त्यो मेलामा सहभागी हुने खालको अवस्था बनाउनका लागि उहाँ चाहिँ कसरी प्रचार प्रसार अथवा तयारी कसरी गरिरहनु भएको छ? यो ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले। अब मुख्य कुरा यहाँको व्यापार व्यवसाय अमेरिका लानको लागि देख्नको लागि मात्रै लाने होइन, बिक्री गर्न पनि लाने हो। त्यस कारण बिक्री गर्नको लागि त किन्ने मान्छे चाहियो, किन्ने मान्छेको हिसाबले हामीले के कुरा भइरहेको छ भने, सबभन्दा पहिला हामी यो संस्था जुन कम्पनीको हिसाबले अहिले यो कार्यक्रम आयोजन गरिरहेको छ, यो कम्पनी ग्रेट न्युयोर्क च्याम्बर अफ कमर्सको एउटा सदस्य हो, त्योभित्र 30,000 बढी व्यापारीहरू छन्, र त्यो कार्यक्रमको लागि उहाँहरूको पनि हामीसँग प्रमोसनल पार्टनरको रूपमा भएको हुनाले त्यो व्यापारीहरूलाई कसलाई सबैलाई फेरि शुक्रबार शनिबार आइतबार 3 पर्छ छुट्टीको दिन बिदाको दिन, त्यो बेलामा सबै व्यापारीलाई हामीले आमन्त्रण गरेका छौँ र उहाँहरूको सहभागिता त्यहाँ रहन्छ एउटा कुरो। दोस्रो कुरो, हामी यो व्यवसायसँग सम्बन्धित धेरै साथीहरू विभिन्न खालका क्लब र त्यहाँ लायन्स क्लबदेखि लिएर अन्य क्लबहरूसँग हामी आबद्ध छौँ, र अमेरिकामा के हुन्छ भन्दा यस्ता आयोजना नेपाल देशको नै प्रस्तुति देशको नै एउटा प्रतिष्ठासँग जोडिएको यस्ता खालका ठुला एक्जिबिसनहरूमा हाम्रा सदस्य साथीहरूलाई क्लबका साथी सदस्यहरूलाई लायन्स क्लबका साथीहरूलाई त्यहाँको क्लबले लायन्स क्लबको हेडले त्यसलाई सर्कुलर गरिदिएको हुन्छ, र त्यस कारण हामीले अहिले उहाँहरूको बिचमा त्यो कुरा भएको छ, र त्यो कार्यक्रममा अमेरिका विशेष गरी न्युयोर्कभरिका क्लबका सदस्यहरू पनि त्यो एक्जिबिसनमा आउनुहुन्छ। भनेको कति सङ्ख्या तपाईँहरूले अपेक्षा गर्नु? हामीले एभरेजमा एक दिनमा हाम्रो 3 कार्यक्रम भएको हुनाले एक दिनमा 15,000 स्केलबाट 15 त्यहाँ 45 म्याक्सिमम 45,000 त्यहाँको रियल व्यापारीहरूको उपस्थिति हुन्छ भन्ने हाम्रो अनुमान छ। अर्को अझ महत्त्वपूर्ण कुरा के छ भने, अमेरिका नेपाली मात्र होइन, यो थर्ड वर्ल्ड कन्ट्रीका मानिसहरूको एउटा सपना पनि हो, अमेरिकामा जान पाए हुन्थ्यो होइन, जसरी हुन्छ
जान पाए हुन्थ्यो, प्रवेश गर्न पाए हुन्थ्यो भने, त्यस्ता इलिगल रूपमा प्रवेश गरेका बसेका मानिसहरू पनि छन्। त्यस कारणले यो तपाईँको ट्रेड सो त्यस्ता मान्छेहरूका लागि अवसर बन्ने सम्भावना पनि त्यत्तिकै छ। त्यस कारणले तपाईँहरूले नेपालको अमेरिकी एम्बेसीसँग चाहिँ केही छलफल गर्नुभएको छ यसको लागि चाहिँ, अथवा उहाँहरूको चाहिँ सोच बुझ्ने प्रयत्न गर्नुभएको छ भोलिका दिनमा भिसा प्रोसेसमा झन् यहाँ चाहिँ जान खोज्ने जो रियल व्यापारी हो, जो रियल नेपालका चाहिँ हस्तकला अरू सामग्रीहरूको उत्पादकहरू हुन्, जसले व्यापार चाहिँ गर्न चाहने त्यो चाहिँ नपाउने, र अरू त्यस्ता गैर व्यापारीहरूको चाहिँ सम्बन्धता बढी हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ होइन। यो सम्भावनाको कुरो तपाईँहरूको यो छलफल कतिको कुन चरणमा, तपाईँले उठाएको प्रश्न हामीले यो कार्यक्रम डिजाइन गर्नुभन्दा पहिला पनि हामीले यो विषयमा छलफल गरेका थियौँ। सबभन्दा पहिला हामीले यो एक्जिबिसनको उद्देश्य भनेको व्यापार, व्यापारसँग सम्बन्धित व्यापारी उद्योगीलाई नै टार्गेट भएको हुनाले कहीँ कतै त्यस्ता व्यापारसँग असम्बन्धित मान्छेहरू प्रक्रियामा आउन सक्ने सम्भावना हुन्छ। त्यसको लागि हामीले के गर्न खोजिरहेछौँ भने सबभन्दा पहिला जुन कम्पनी उद्योगी व्यवसायी होलसेलर रिटेलर जुन सहभागी हुन सक्छन् उहाँहरूको सिलेक्सन प्रक्रियामै हामीले सुरुमा नै कडाई गर्छौँ। थाहा पाएको भरमा, सडकमा हिँडेको भरमा, अमेरिका जान पाइन्छ भन्नेको भरमा आएको मान्छे एउटा कम्पनीसँग एट्याचमेन्ट छ कि छैन, दोस्रो कुरो उसको त्यहाँ संलग्नतामा ऊ कम्पनीसँगको उसको लेनदेनमा तपाईँको पेमेन्टको हिसाबले उसको संलग्नता छ कि छैन, त्यसपछि हामी अफिसमा आइसकेपछि उसलाई क्रस चेक गर्छौँ, विभिन्न प्रश्न गर्छौँ र उसको फिलिङ हामी हेर्छौँ। त्यस हेर्दा ऊ यदि सही मान्छे रहन्छ भने हामी त्यहाँबाटै यो आवेदन लिने कामै फरवार्ड गरिदिनौँ। त्यस कारणले एउटा स्टेप हामीले चेक गर्छौँ, हामीले नै अफिसियल हिसाबले रोक्छौँ। त्यस पछाडि बाइचान्स कहीँ कतैबाट ऊ हामीले पनि त्यो चेकअप गर्न नसक्ने स्तरमा छिरिहालेछ भने अब रह्यो कुरो भिसा दिने नदिने भन्ने कुरो एम्बेसीको कुरा हुन्छ। उसलाई जेन्युन लायो, उसको साइकोलोजी अनुसार मान्छे ठिक छ, अमेरिका गएर फर्किनेवाला छ, बिजनेस गर्नेवाला हो यो भन्ने लायो भने उसले भिसा दिन्छ नदिँदैन। अब हामी अन्तिममा छौँ, एकदम छोटो समय छ। यो तपाईँहरूले यति ठुलो प्रयत्न गर्नुभएको छ, जुन तपाईँहरू नेपाली नै नेपाली भएको संस्था ओल्ड बिजनेस म्यानेजमेन्ट कन्सल्ट्यान्टको यो प्रयत्न असाध्यै महत्त्वपूर्ण र नेपालको दूरगामी विकासका लागि एउटा कोसे ढुङ्गा पनि साबित हुनेछ भन्ने लाग्छ। अब यो कार्यक्रम त तपाईँहरूले गर्दै हुनुहुन्छ, यस पछाडिका योजनाहरू नेपालको विकास, नेपालको मानवीय विकास, यहाँको चाहिँ संरचनागत विकास होइन, यहाँको व्यापार आर्थिक विकास आदि कुरामा तपाईँहरूको चाहिँ योगदान भोलिका दिनमा के हुन्छ, एकदम छोटोमा हामी अन्त्यमा छ। यो लार्ज स्केलमा नेपाललाई नै एउटा विश्व बजारमा चिनाउने एउटा महत्त्वपूर्ण कुरा भएको हुनाले यस पछाडि हामी यही कार्यक्रमको एक्जिबिसनकै अन्तिममा हामीले चाहिँ यो कार्यक्रमको अन्तिममा B2B गर्ने कन्सेप्टको आधारमा अगाडि बढ्छौँ। त्यस पछाडि पनि फेरि अब अहिले हाम्रो सोचाइ या यहाँ हामी नेपालमा आइसकेपछि धेरै साथीहरूको सुझाव अनुसार एकचोटि गएर सबै बिक्री भएन भने के गर्ने भन्ने कुरा भएको हुनाले हामी फ्युचरमा एकचोटि अमेरिका गइसके पछाडि त्यो मान्छेले न्युयोर्क, क्यालिफोर्निया, सिकागो लगायत राउन्ड ट्रिपको हिसाबले पनि अन्य एक्जिबिसनमा भाग लिन सक्यो भने उसको उत्पादन पनि बिक्री वितरण हुन सक्ने भयो, त्यसले गर्दा उहाँ व्यापारीलाई पनि फाइदा हुन्छ भन्ने त्यो सोच बनाएका छौँ। त्यस पछाडि अर्को एक वर्ष फेरि अमेरिकामा रहेका उद्योगी व्यवसायलाई पनि नेपालमा ल्याएर यहाँको व्यापारी र उता उद्योगी लगानी गर्ने लगानीकर्ताको बिचमा पनि छलफल गरेर यसलाई कम्ती निरन्तर रूपमा अगाडि बढ्दै नेपालका उत्पादित वस्तुहरूलाई विश्व बजारमा चिनाउने र विश्वमा बिक्री वितरण गर्दै यहाँका नेपालीले यहीँ बसेर डलर कमाउने भन्ने हाम्रो उद्देश्य भएको हुनाले त्यही अनुसार उद्योगी व्यापारी साथीहरूलाई पनि यो व्यवसायमा, यो एक्जिबिसनमा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, तपाईँले असाध्यै महत्त्वपूर्ण समय र दिनुभयो र सँगसँगै असाध्यै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो आम दर्शकहरूलाई, आम व्यापारीहरूलाई होइन, व्यवसाय प्रवर्धनका लागि यो महत्त्वपूर्ण समय पनि तपाईँले उपलब्ध गर्नु, यसका लागि धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। तपाईँले पनि यहाँ ल्याएर छलफल गरिदिनु भयो, जसले गर्दा धेरै नेपाली व्यापारी तथा उद्योग व्यवसायहरूलाई यो बारेमा पनि प्रश्न गर्ने मौका दिनु, यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम डेभलपमेन्ट फोरममा, जोड्यौँ ओल्ड बिजनेस म्यानेजमेन्ट एन्ड कन्सल्टेन्टका बोर्ड अफ डाइरेक्टर कृष्ण प्रसाद लामिछानेज्यूसँग, जुन कम्पनीले अमेरिकाको मुटु न्युयोर्कमा नेपालका वस्तु तथा सेवाहरूको विस्तार विकास गर्ने उद्देश्यले
इन्टरनेसनल एक्जिबिसन एन्ड ट्रेड सो आयोजना गर्दैछ र यो चाहिँ सेप्टेम्बर 30 देखि अक्टोबर 2 सम्म सञ्चालन हुँदैछ जसका लागि नेपाली व्यवसायीहरू नेपालका व्यापारीहरूका लागि यो अमेरिकामा व्यवसाय विस्तार गर्ने एउटा सुनौलो मौका पनि हुनसक्छ भन्ने उहाँले प्रस्तुत गरिसक्नु भएको छ र यसका लागि प्रक्रियाहरू के छन् कसरी लान सकिन्छ र कसरी विस्तार गर्न सकिन्छ भन्ने कुरामा पनि जानकारी गराउनुभयो र सँगसँगै आजको यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथि कृष्ण लामिछानेज्यूलाई पनि धेरै धन्यवाद दिँदै आजको डेभलपमेन्ट फोरम यति नै भोलि पुनः फरक विषय र प्रसङ्गका साथ फरक प्रस्तुतिका साथ हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि म शिव अधिकारी हर्क गलान लगायत सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस् नमस्ते।